everyone, welcome to the Seed Show. This is the first episode of our podcast, which is going to be an informative session on ACCA. We are going to talk about ACCA as a course as well as a career option. And on our first episode, we have Mr. Rabin Katwal, FCCA, who is the ACCA Nepal head. Who better to learn about ACCA than him? Welcome to the social. Thank you, Asmita. It's a really great initiative that Seed is coming up with this. The Seed show is, I can see it in the background. मलाई पहिलेदेखि लागेको कस्तो भने ACCA एज अ क्वालिफिकेसनको बारेमा चाहिँ अवेरनेस ग्याप छ. सो आई एम रियली होपफुल सिडले यो जुन इनिसिएटिभ लिएको छ यसबाट चाहिँ ACCA स्टेक होल्डर्स र जो प्रोस्पेक्टिभ ACCA स्टेक होल्डर्स हुन सक्छन् उनीहरूले चाहिँ ACCA को बारेमा राम्रो जानकारी पाउनेछन्. सो थ्याङ्क यू वन्स अगेन. सो फर्स्ट लेट्स स्टार्ट विथ what is ACCA for a layman जसलाई चाहिँ ACCA को बारेमा केही थाहा छैन. राइट उसको लागि ACCA भनेको के हो सर? अ भेरी गुड क्वेसन टु बिगिन विथ हैन, किनभने मैले अगाडि अवेरनेस ग्यापको पनि कुरा गरेँ. वाट इज ACCA एउटा लेमेनले पनि बुझ्ने हिसाबले भन्दाखेरि चाहिँ तीनवटा कुरा है, बेसिकली तीनवटा कुरा. पहिलो कुरा त ACCA एउटा क्वालिफिकेसन हो हैन, एउटा कोर्स हो. पहिलो कुरा त्यो. दोस्रो कुरा ACCA एउटा प्रोफेसनल कोर्स हो. प्रोफेसनल कोर्स व्यावसायिक कोर्स भन्नुको मतलब एक्जाम्स पास गरेर मात्र ACCA कम्प्लिट हुँदैन हैन. यसमा एक्जाम्स त पास गर्नु पर्यो नै, साइड बाई साइड 3 इयर्सको रेलेभेन्ट एक्सपिरियन्स पनि गेन गर्नु पर्यो. र अगाडि जुन मैले कोर्स हो भन्ने कुरा गरेँ, केसँग सम्बन्धित कोर्स हो त? कोर्स पनि विभिन्न हुन्छन्. सो ACCA भनेको हाम्रो अकाउन्ट्स एन्ड फाइनेन्स रिलेटेड कोर्स हो. र फाइनली अर्को कुरा, मैले तीनवटा कुरा भने, फाइनली अर्को कुरा चाहिँ ACCA एउटा इन्टरनेसनल क्वालिफिकेसन हो हैन. जस्तै डिफ्रेन्ट क्वालिफिकेसन्स हुन्छन्, उनीहरूको प्रेजेन्स एउटा पर्टिकुलर कन्ट्रीमा हुनसक्छ, त्योभन्दा बियोन्ड हुनसक्छ. ACCA को बारेमा कुरा गर्दाखेरि चाहिँ ACCA इन्टरनेसनल हो. इन्टरनेसनल भन्नुको मतलब ACCA को नेटवर्क र प्रेजेन्स इन ओभर 179 कन्ट्रिज थ्रु आउट द वर्ल्ड छ. 5 लाख भन्दा पनि बढी विद्यार्थी छन्, 2 लाख भन्दा पनि बढी मेम्बर्स छन्, 100 भन्दा पनि बढी अफिसेस एन्ड सेन्टर्स छ ग्लोबल्ली, 500 भन्दा पनि ज्यादा एक्जामिनेसन सेन्टर्स छ. सो इन अ नटसेल मैले फेरि समराइज गर्दाखेरि एउटा अकाउन्टेन्सी एन्ड फाइनेन्स रिलेटेड क्वालिफिकेसन, एउटा प्रोफेसनल क्वालिफिकेसन र एउटा इन्टरनेसनल क्वालिफिकेसन. And sir, there are so many accounting courses in the market, right? Mainstream courses are PBS, BBA. Right. Why ACCA and why not others? मलाई लाग्छ why ACCA, why not others भन्ने क्वेसनलाई चाहिँ हामीले रिफ्रेज गर्नुपर्छ हैन. किनभने गन आर द डेज जब चाहिँ हामी वाइ आइफोन, वाइ स्यामसङ, वाइ ACCA, वाइ BBA भन्छौँ हैन. सो गन आर द डेज वेन वी टक अबाउट प्रडक्ट, वी टक अबाउट स्टोरिज हैन. सो आई थिङ्क अ बेटर क्वेसन वुड बी वाट इज ACCA स्टोरी हैन. अब वर्ल्डमा हामीले अहिले हेर्ने हो भने आई डोन्ट पर्टिकुलरली नो द स्ट्याटिस्टिक हैन. अब 7-8 बिलियन कति पपुलेसन पुगिसक्यो हैन. डिफ्रेन्ट इन्डिभिजुअल्स, ह्युमन बिङ्स, दे हेभ डिफ्रेन्ट सेन्सिबिलिटिज हैन, डिफ्रेन्ट इन्ट्रेस्ट, डिफ्रेन्ट पर्सेप्सन, डिफ्रेन्ट इन्क्लिनेसन, र सबै स्टोरिजले उनीहरूलाई अपिल गर्दैन र ACCA स्टोरीले पनि नेसेसरीली अपिल गर्नुपर्छ भन्ने छैन. सो आफ्नो सेन्सिबिलिटी अनुसार चाहिँ इन्डिभिजुअल्स दे माइट गो विथ डिफ्रेन्ट चोइसेस एन्ड वी निड टु रेस्पेक्ट द्याट हैन. कसैलाई चाहिँ ACCA इज द बेस्ट भनिन्छ भने त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ. तर पनि कमिङ ब्याक टु यर क्वेसन, वाइ ACCA भन्ने क्वेसनलाई मैले रिफ्रेज गर्दाखेरि वाट इज ACCA स्टोरी भन्ने हिसाबले रिफ्रेज गरेँ. अब त्यसमा चाहिँ मैले आन्सर दिँदाखेरि पहिलो कुरा त ACCA को भ्याल्युजको बारेमा मैले कुरा गर्नुपर्ने हुन्छ है. ACCA को भ्याल्युजको बारेमा कुरा गर्दाखेरि ACCA एउटा फ्लेक्सिबल क्वालिफिकेसन हो है. बाई फ्लेक्सिबल क्वालिफिकेसन नम्बर अफ पेपर्स चुज गर्न सकिन्छ हैन. वर्षको 4 चोटिसम्म एक्जाम दिन सकिन्छ. आफ्नो एक्जाम्स र एक्सपिरियन्सलाई चाहिँ ब्यालेन्स गरेर अगाडि लान सकिन्छ. सो एउटा फ्लेक्सिबल क्वालिफिकेसन हो. र अहिलेको वर्ल्डमा जुन चाहिँ एकदम फास्ट पेस छ, एकदम फास्ट मुभिङ छ, इन्डिभिजुअलहरू साइड बाई साइड काम पनि गरिराखेका हुन्छन्, करियर पनि पर्स्यु गरिराखेका हुन्छन्. सो उनीहरूलाई चाहिँ एउटा बेस्ट फिट चोइस हुनसक्छ गिभन द्याट इट इज अ फ्लेक्सिबल क्वालिफिकेसन. सो पहिलो भ्याल्यु भयो हाम्रो फ्लेक्सिबिलिटीको. दोस्रो कुरा चाहिँ डाइभर्सिटी एन्ड अपर्च्युनिटी.
अब मैले अगाडि पनि भने एसीसीएको नेटवर्क एसीसीएको प्रेजेन्स चाहिँ कुनै एउटा पर्टिकुलर कन्ट्रीमा मात्र लिमिटेड छैन हैन थ्रु आउट द वर्ल्ड छ अस्ट्रेलियामा छ फ्रम ए टु जेड जिम्बाब्वेमा पनि छ हैन सो पिपल फ्रम डिफ्रेन्ट ब्याकग्राउन्ड्स पिपल फ्रम डिफ्रेन्ट फिल्ड्स दे आर स्टडिङ एसीसी क्वालिफिकेसन र डाइभर्सिटी र सबैको लागि अपर्च्युनिटी पनि एउटा भ्याल्यु हो एसीसीएको यो एउटा पार्ट अफ द स्टोरी हो है दोस्रो कुरा त्यो तेस्रो कुरा चाहिँ इन्टरनेसनल रेकग्निसन ग्लोबल मोबिलिटीको कुरा आउँछ हैन यु सर्टेनली नो एन्ड यु सर्टेनली आई थिङ्क वुड अग्री विथ मी अहिलेको वर्ल्ड भनेको हाम्रो ग्लोबलाइज्ड वर्ल्ड छ हैन अब अहिले हामीले जुन स्किल्सहरू गेन गरिराखेका हुन्छौँ त्यो ग्लोबली रेलेभेन्ट हुनुपर्छ र हामीले सक्दाखेरि हामीले चाहँदाखेरि ग्लोबली मोबाइल हुन सक्ने अपर्च्युनिटी हुनुपर्छ है सो त्यो चाहिँ एसीसीएले प्रोभाइड गर्छ है अहिलेको कन्टेक्स्टमा हामीले हेऱ्यौँ भने एसीसी इज अ क्वालिफिकेसनले त्यो प्रोभाइड गर्छ सो वाट इज एसीसी स्टोरीमा मैले पहिलो कुरा चाहिँ यो भ्याल्युजहरूको गरेँ वान्स अगेन फ्लेक्सिबिलिटीको कुरा गरेँ मैले त्यस पछाडि ग्लोबल मोबिलिटीको कुरा गरेँ र अर्को अपर्च्युनिटी एन्ड डाइभर्सिटीको कुरा गरेँ सो दिस एसीसी स्टोरी आई थिङ्क वुड अपिल टु मेनी So I'd like to add to that मलाई चाहिँ एज अ स्टुडेन्ट एसीसीए पढ्दाखेरि एथिक्स मोड्युलले एकदमै इट आई काइन्ड अफ लुर्ड मी इन्टु एसीसी बिकज एथिक्सको इम्पोर्टेन्ट एकदम बेसी छ जब लाइफमा एन्ड देन अदर कोर्सेस आर नट रियली फोकस्ड अन द्याट एसीसीएले चाहिँ छुट्टै मोड्युलै पनि दिएको छ होइन वी हेभ टु अपियर द्याट मोड्युल राइट एन्ड वेन यु सेयर द्याट मलाई के कुरा पनि थटमा आयो भने एसीसी स्टोरीमा अरू सर्टेन एस्पेक्ट्सहरू पनि एड गर्नुपर्ने हुन्छ इन्क्लुडिङ एथिक जस्तै म के कन्टेक्स्टसँग जोड्न चाहन्छु भने जस्तै भूकम्प नेपालमा भूकम्प हाम्रो आई थिङ्क 2015मा आएको थियो होइन अब जबसम्म मान्छेलाई इमिडिएट केही डेन्जर फिल हुँदैन मान्छे त्यसको लागि प्रिपेयर्ड भइरहेको हुँदैन होइन अहिले पनि हामीले हेऱ्यौँ भने फेरि चाहिँ अलिकति अनप्लान्ड हिसाबले हाउजिङहरू भइरहेको होइन अनप्लान्ड हिसाबले सेटलमेन्टहरू भइरहेको किनभने मान्छेले त्यो डेन्जर इमिडिएटली फिल गरिरहेको हुँदैन है यो कुरा मैले केसँग रिलेट गर्न खोजेँ भने म अफन सेयर गर्छु भुका भन्ने टर्म है भुका भनेको के हो त भन्दाखेरि VUCA भुका है अहिलेको वर्ल्ड एकदमै भोलाटाइल छ अहिलेको वर्ल्ड अनसर्टेन छ अहिलेको वर्ल्ड कम्प्लेक्स छ अहिलेको वर्ल्ड एम्बिगियस छ सो जे हामीले पढिराखेका छौँ र जे स्किल्सहरू हामीले गेन गरिराखेका छौँ त्यो सधैँ रेलेभेन्ट हुन्छ कि हुँदैन भनेर हामीले हार्ड क्वेसन गर्नुपर्छ आफूलाई है र यदि जुन क्वालिफिकेसन हामीले गेन गरिरहेको छौँ जुन टाइम जुन रिसर्च इन्भेस्ट गरेर एउटा जर्नीमा हामी गइरहेको छौँ अल्टिमेटली गएर त्यसले हामीलाई यो वर्ल्डमा सर्भाइभ थ्राइभ गर्न हेल्प गर्दैन भने आई थिङ्क वी सुड बी क्वेसनिङ द्याट है र यसलाई एसीसीएसँग टाइअप गर्दाखेरि एज यु सेड एसीसीएले एथिक्स एन्ड प्रोफेसनल स्किल्स मोड्युल इन्ट्रोड्युस गर्यो किन गर्यो त भन्दाखेरि अहिलेको वर्ल्डमा एथिक्स चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो र यसमा चाहिँ डिस्कसन्स हुनुपर्छ यसमा चाहिँ एसीसी स्टुडेन्ट्स एसीसी मेम्बर्सहरूमा चाहिँ डिप अन्डरस्ट्यान्डिङ हुनुपर्छ र अकर्डिङली उनीहरूले एथिकल स्किल्स डेमोन्स्ट्रेट गर्न सक्नुपर्छ र एथिक्स एन्ड प्रोफेसनल स्किल्स मोड्युल भन्छ सो एथिक्स एउटा पार्ट भयो तर प्रोफेसनल स्किल्स लिडरसिप स्किल्सका कुरा कम्युनिकेसन स्किल्सका कुरा होइन त्यस पछाडि एक्ज्याक्टली डिसिजन मेकिङको कुरा सो यो सबै एरियामा चाहिँ स्टुडेन्टहरूमा मेम्बर्सहरूमा एउटा अन्डरस्ट्यान्डिङ र एउटा क्यापेबिलिटी डेभलप होस् भनेर यो मोड्युल इन्ट्रोड्युस गरेको त्यसबाहेक जस्तै एसीसीएले अहिले कम्प्युटर बेस्ड एक्जाम्स इन्ट्रोड्युस गरेको छ किनभने डिजिटल डिस्रप्सन इज गोइङ टु बी अ ह्युज थिङ होइन सो एसीसी स्टुडेन्ट्स मेम्बर्सहरू यो कुरामा चाहिँ अभ्यस्त हुनुपर्छ होइन सो डिजिटल स्किल्स उनीहरूमा डेभलप हुनुपर्छ र त्यो मात्र होइन एसीसीएले स्ट्राटेजिक बिजनेस लिडर भन्ने पेपर पनि इन्ट्रोड्युस गरेको छ यु अलरेडी नो अबाउट द्याट त्यो पेपरको फोकस के हो त भन्दाखेरि वान्स अगेन इट इज अबाउट लिडरसिप इट इज अबाउट कम्युनिकेसन इट इज अबाउट डिसिजन मेकिङ इट इज अबाउट इन्टरेक्टिङ विथ योर स्टेक होल्डर्स सो म फेरि पनि के कुरासँग जोड्न चाहन्छु भने जुन स्किल्स हामीले कुनै क्वालिफिकेसन गेन गरेर डेभलप गरिरहेको हुन्छौँ त्यसले हामीलाई चाहिँ रेलेभेन्ट बनाउँछ कि बनाउँदैन सो दिस इज अल्सो अ पार्ट अफ एसीसी स्टोरी ACCA not only passes out students it grooms them to be accountants right exactly अनि सो कमन क्वेसन चाहिँ लाइक एभ्रिबडी सोधिरहेको हुन्छ होइन जोइन गर्नु अगाडि वाट इज द डिफरेन्स बिट्विन एसीसीए एन्ड सीए गुड क्वेसन वान्स अगेन किनभने अब यो पनि एउटा डिसिजन मेकिङको सिलसिलामा कन्सिडर गर्नुपर्ने क्वेसन हो होइन एसीसीए सीए अर लेट्स से सीपीए दे अल आर प्रोफेसनल अकाउन्टेन्ट्स होइन जस्तै हामी पेप्सी फ्यान्टा स्प्राइट भन्छौँ दे अल आर कोल्ड ड्रिङ्क्स होइन दे अल आर प्रोफेसनल अकाउन्टेन्ट्स
कोर्समा पढ्नुपर्ने एसेन्सियल सब्जेक्ट म्याटर त्यही नै हो। हामी लको कुरा पढ्छौँ, अकाउन्ट्सको कुरा पढ्छौँ, ट्याक्सको कुरा पढ्छौँ, फाइनेन्सको कुरा पढ्छौँ, बिजनेस एनालिसिसको कुरा पढ्छौँ, अडिट एन्ड एस्युरेन्सको कुरा पढ्छौँ, कर्पोरेट गभर्नेन्सको कुरा पढ्छौँ। सो वेदर यु स्टडी सिए अर एसिसिए अर सिपिए एसेन्सियली यु आर रिडिङ द सेम थिङ। अब सिए पनि डिफ्रेन्ट कन्ट्रिज को डेजिग्नेसन हुन्छ, जस्तै आइक्यानको सिए भन्ने कुरा आउँछ, आइसिआईको सिए भन्ने कुरा आउँछ, अरू कन्ट्रिजको सिए भन्ने कुरा आउला होइन। सो एज आई सेड एसेन्सियली सब्जेक्ट म्याटर त्यही नै हो, एसेन्सियली डेभलप गरिने स्किल्स त्यही नै हो। तर डिफ्रेन्स के हुन्छ, डिफ्रेन्स केमा आउँछ त भन्दाखेरि जस्तै पर्टिकुलर जुरिस्डिक्सनमा के राइट्स र के प्रिभिलेजेस अलाउ गरिएको छ त भन्ने कुरा हुन्छ। जस्तै एसिसिए को हकमा हामीले कुरा गर्दाखेरि एसिसिए एउटा युके बेस्ड प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन हो। युकेमा रेगुलेटरी बडी हाम्रो फिनान्सियल रिपोर्टिङ काउन्सिल भनेर हामी भन्छौँ र एसिसिए लगायत आइसिएडब्ल्यू, इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ इङ्ल्यान्ड एन्ड वेल्स, इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ स्कटल्यान्ड, इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ आयरल्यान्ड, यी सबै हाम्रो रेकग्नाइज सुपरभाइजरी बडिज हुन् र चाहिँ सबैको मेम्बर्सहरूलाई चाहिँ अडिट प्र्याक्टिस गर्ने राइट हुन्छ। तर नेपालको हकमा हामीले कुरा गर्दाखेरि अब सबै कन्ट्रीलाई मैले यहाँ डिस्कसनमा समेट्न सकिनँ, म स्पेसिफिक नेपालको एक्जाम्पल लिन्छु। नेपालको हकमा कुरा गर्दाखेरि नेपालको रेगुलेटरी बडी होइन, अकाउन्टिङ एन्ड अडिट प्रोफेसनलाई रेगुलेट गर्ने बडी भनेको इन्स्टिट्युट अफ चार्टर्ड अकाउन्टेन्ट्स अफ नेपाल हो। र नेपालमा अडिट प्र्याक्टिस गर्ने कसैलाई चाहिँ एउटा प्यासन अथवा एउटा इन्ट्रेस्ट छ भने चाहिँ आइक्यानबाट चाहिँ सर्टिफिकेट अफ प्र्याक्टिस लिनु पर्यो र चाहिँ चार्टर्ड अकाउन्टेन्सी अथवा प्रोफेसनल अकाउन्टेन्सी कोर्स पनि कम्प्लिट गरेको हुनु पर्यो। सो डिफ्रेन्स यहाँ नै आयो कि के भने नेपालको हकमा अडिट प्र्याक्टिसमा जानलाई चाहिँ आइक्यानबाट सर्टिफिकेट अफ प्र्याक्टिस चाहिन्छ है। अब एसिसिएले अडिट प्र्याक्टिस नेपालमा गर्न सक्दैन भन्ने होइन, एसिसिएलाई पनि आइक्यानले रिसेन्टली हाम्रो एउटा म्युचुअल कोलाबोरेसन एग्रिमेन्ट भएको छ, त्यो थ्रु चाहिँ पाथवे दिएको छ अडिट प्र्याक्टिस गर्नको लागि। सो त्यो एउटा डिफ्रेन्स भयो राइट है। अडिट प्र्याक्टिस गर्ने राइट छ कि छैन कुनै पर्टिकुलर कन्ट्रीमा र त्यसको लागि के प्रोसेस हुन्छ भन्ने कुरा आयो। अर्को कुरा अब एक्जामिनेसन सिस्टममा डिफ्रेन्सेस हुन्छ, नम्बर अफ पेपर्समा डिफ्रेन्सेस हुन्छ होइन। सिलेबसमा चाहिँ ल भनौँ हामीले ल र ट्याक्सको कुरा गऱ्यौँ र अकाउन्टिङ स्ट्यान्डर्ड्सको कुरा पनि गऱ्यौँ, तर ल र ट्याक्स पनि कुन देशको, अकाउन्टिङ स्ट्यान्डर्ड्स पनि इन्टरनेसनल फिनान्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स हो कि अथवा कन्ट्रीको स्पेसिफिक स्ट्यान्डर्ड्स हो। सो त्यो कुराहरूमा डिफ्रेन्सेस हुन्छ। सो मैले समराइज गर्दाखेरि फेरि पनि एउटा कुरा त त्यो स्ट्याच्युटरी रेकग्निसनको कुरा आउँछ, अर्को कुरा टेक्निकलिटिज होइन, एक्जामिनेसन स्ट्रक्चर, कोर्स कम्पोनेन्ट, यस्ता विभिन्न कुराहरूमा डिफ्रेन्सेस हुन्छन्। सो आई वुड से दिज आर द मेजर डिफ्रेन्सेस। मेनी पिपल डोन्ट डेयर टु अटेम्प्ट सिए बिकज एउटा सब्जेक्टमा फेल भयो भने त पुरै ग्रुपै रिपिट गर्नुपर्छ। एसिसीमा त्यस्तो हुन्छ र सर? एसिसीमा थियो त्यस्तो है, एसिसीमा 2006-07सम्म ग्रुप सिस्टम थियो र त्यसमा पनि ग्रुपमै पास गर्नुपर्ने हुन्थ्यो त्यतिखेर। तर अहिले आएर एसिसीले ग्रुप सिस्टम हटाइसकेको छ। भन्नुको मतलब एउटा पेपर गर्दै एक्जाम्स दिन सकिन्छ, जुन पेपर पास गर्यो त्यो पास पर्मानेन्ट हुन्छ, त्यो पेपरको फेरि एक्जाम दिनु पर्दैन, जुन पेपर फेल हुने हो त्यो पेपरको एक्जाम मात्र दिँदै अगाडि बढे हुन्छ। सो यो पछाडिको ऱ्यासनल के थियो भने एसिसीको मैले अगाडि भने जस्तै अपर्च्युनिटी हुनुपर्छ होइन। अपर्च्युनिटी इन अ सेन्स चाहिँ कसैलाई कुनै सब्जेक्ट म्याटरमा अलरेडी नलेज छ भने रिक्वायरिङ देम टु अपियर फर द एक्जाम वान्स अगेन भनेको अरू अपर्च्युनिटीबाट डिप्राइभ गर्नु। सो विच वाज अगेन्स्ट वाट एसिसिएज भ्याल्युज वर होइन। सो त्यो कारणले गर्दाखेरि पनि सब्सिक्वेन्टली एसिसीले ग्रुप सिस्टम हटायो र चाहिँ वान्स अगेन ग्रुप सिस्टम एसिसीमा इट नो लङ्गर एक्जिस्ट। सर यही टपिकमा हुँदाखेरि कुड यु प्लिज एक्सप्लेन कतिवटा पेपर्स हुन्छ एसिसीमा र के छ कोर्स स्ट्रक्चर? राइट एसिसिएमा 3वटा लेभल्स हुन्छ, अप्लाइड नलेज, अप्लाइड स्किल्स र हामी स्ट्राटेजिक प्रोफेसनल भन्छौँ। अप्लाइड नलेजमा हाम्रो 3वटा पेपर हुन्छ, अप्लाइड स्किल्समा 6वटा पेपर र स्ट्राटेजिक प्रोफेसनलमा 2टा कम्पलसरी पेपर, 4वटा अप्सनल पेपर जसमध्ये 2टा पेपरको एक्जाम दिनुपर्ने हुन्छ। विच मिन्स एसेन्सियली 13वटा पेपर्सको एक्जाम्स चाहिँ एसिसीएमा कम्प्लिट गर्नु पर्यो। वर्षको 4 चोटि एक्जाम हुन्छ होइन, मार्च, जुन, सेप्टेम्बर, डिसेम्बरमा एक्जाम हुन्छ। सो त्यो हाम्रो थियो पेपर्सको कम्पोनेन्ट होइन। एसिसिए मेम्बर नै हुनलाई चाहिँ 3 E's भनेर भनिन्छ। एउटा एक्जाम्सको पार्ट भयो, अर्को हाम्रो एथिक्सको पार्ट भयो र अर्को हाम्रो एक्सपिरियन्सको पार्ट भयो। एथिक्सको कुरा त अगाडि हामीले गरि नै हाल्यौँ। एक्सपिरियन्सको पार्टमा 3 इयर्सको रेलेभेन्ट एक्सपिरियन्स चाहिन्छ होइन, र यो एक्सपिरियन्स चाहिँ हाम्रो बिफोर, ड्युरिङ र आफ्टर, यसमा पनि फ्लेक्सिबिलिटी छ होइन। सो
let's say if you have come from a CA background or a BBS or MBS or MBA or BBA background and you are already working र त्यो एक्सपिरियन्स रेलेभेन्ट छ भने ACCA ले त्यसलाई एज पार्ट अफ द एक्सपिरियन्स काउन्ट गर्छ बट द कन्डिसन इज द्याट योर एक्सपिरियन्स निड्स टु बी सुपरभाइज्ड बाई अ प्रोफेसनल अकाउन्टेन्ट एउटा आइफ्याक मेम्बर बडीको प्रोफेसनल अकाउन्टेन्टले चाहिँ तिम्रो एक्सपिरियन्सलाई सुपरभाइज गर्नु पर्यो र रेलेभेन्ट फिल्ड भन्दाखेरि अकाउन्ट्स अडिट फाइनेन्स म्यानेजमेन्ट ट्याक्सेसन बिजनेस कन्सल्टेन्सी सो यस्तो रेलेभेन्ट एरियामा चाहिँ काम गरेको हुनु पर्यो So, 13 paper exams to be completed, 36 months experience to be fulfilled along with the professional ethics module. And so who can join ACCA and who can यसमा पनि मैले फेरि त्यो ACCA कै स्टोरीको पार्ट ल्याउनु पर्ने हुन्छ अपर्च्युनिटी हैन लङ बिफोर चाहिँ युरोपमा अमेरिकामा चाहिँ वुमेनहरूलाई पनि भोटिङ राइट्स हुनुपर्छ भन्ने कुराको डिस्कसन हुनुभन्दा अगाडि पनि women also can be professional accountants and they should be provided with the opportunity to become professional accountants and they should also have voting rights as the member of a professional body भन्ने डिस्कसन अलरेडी ACCA मा भइसकेको थियो र त्यो प्र्याक्टिस अलरेडी इन्ट्रोड्युस भइसकेको थियो सो opportunity anyone who thinks that he or she can study and can be a professional accountant can join ACCA so कसैलाई पनि एन्ट्री बार छैन तर अब ह्याभिङ सेड द्याट एउटा कुरा के चाहिँ एडमिट गर्नुपर्ने हुन्छ भने डेफिनेटली जो म्यानेजमेन्ट ब्याकग्राउन्डबाट आउँछ अथवा अलिकति टेक्निकल ब्याकग्राउन्डबाट आउँछ उनीहरूलाई केही हदसम्म सजिलो होला हैन तर ACCA जोइन गर्न तिमीले अहिलेको नेपालको कन्टेक्स्टमा हेर्यौ भने +2 कम्प्लिट गरेर आउँछन् +2 पनि एनी डिसिप्लिन्स हैन ब्याचलर्स BBS BBA गरेर आउँछन् MBS MBA गरेर आउँछन् अरु प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन कम्प्लिट गरेर आउँछन् अथवा पढिराखेका स्टुडेन्ट्सहरु आउँछन् सो देयर इज नो एन्ट्री बार एट सच टु स्टडी ACCA हामीसँगै क्लासमा पनि MBA पढ्ने कति जना MBA सकेर आउनु भएको BBA सकेर आउनु भएको कति जना हुनुहुन्छ उहाँले त एक्जाम्सन पनि पाउनु हुँदै रहेछ कति पेपर्स दिनु पर्दैन रहेछ अनि र अर्को कुरा कस्तो भने अब त्यसो हुँदाखेरि मलाई त्यसको एउटा ब्युटी के लाग्छ भने क्लासमा डाइभर्सिटी भयो अगाडि फेरि हामीले डाइभर्सिटीको कुरा गर्यौं नि त र डाइभर्सिटी इज भेरी इम्पोर्टेन्ट हैन किनभने वी अल ह्याभ समथिङ टु लर्न फ्रम इच अदर हैन जस्तै आई प्रिज्युम यु आर फ्रम +2 राइट हैन अब कोही MBA गरेर आएको होला सो दे ब्रिङ इन समथिङ टु द क्लास हैन सो व्हेन यु नेटवर्क विथ इच अदर यु गेट टु नो समथिङ फ्रम इच अदर जस्तै अलिकति अगाडि आफ्नो एजमा पनि भएको र करियरमा पनि भएको इन्डिभिजुअल्सहरु माइट बी लेटेस्ट डेभलपमेन्ट्समा चाहिँ युज टु नहुन सक्छन् सो यु कुड शेयर दोज थिङ्स विथ देम एन्ड यु क्यान लर्न फ्रम देयर एक्सपिरियन्स एज वेल सो त्यसले क्लासरुममा पनि एउटा डाइभर्सिटी इन्स्योर गर्छ र चाहिँ एक अर्कालाई चाहिँ सपोर्ट गर्ने एउटा इकोसिस्टम पनि क्रिएट गर्छ एक्ज्याक्टली अनि प्लस अलि सिनियर अलि MBA सकेर आउनु भएकोहरु कसैको प्रेजेन्स भयो भने क्लासमा टिचर्सहरुले पनि यु नो दे हैव टु अप देयर टिचिङ टेक्निक्स उहाँहरूलाई म्याच गर्नलाई सो आई थिङ्क लर्निङ प्रोसेसमा त त्यसले एभ्रीतिरबाट हेल्पै गरेर आउँछ सर ACCA पढ्न थाल्दाखेरि मैले UK को CA भनेर एक्सप्लेन गर्नु पर्थ्यो सबैलाई बिकज मेनी पिपल डिडन्ट नो वाट ACCA वाज एन्ड देन दे अज्युम्ड द्याट मैले ACCA पढेपछि म विदेशै जान्छु अनि कतिले सोच्छ कुन देश जाने सो वाट डु यु थिङ्क द आन्सर टु द्याट शुड बी पहिलो कुरा त स्किल्स भन्ने कुरा युनिभर्सल हो हैन जस्तै ग्राभिटी भन्ने कुरा युनिभर्सल हो हैन त्यो अर्थमा भए पनि ग्राभिटी हुन्छ मुनमा भए पनि ग्राभिटी हुन्छ कतै ग्राभिटीको इम्प्याक्ट कम होला कतै ग्राभिटीको इम्प्याक्ट लेस होला हैन तर स्किल्स भन्ने कुरा युनिभर्सल हो सो द स्किल्स दैट यु आर अक्वायरिङ एज एन ACCA एज अ प्रोफेसनल अकाउन्टेन्ट त्यसको रेलेभेन्स कुनै एउटा पर्टिकुलर कन्ट्री अथवा बाहिर मात्र अथवा स्वदेशमा मात्र हुँदैन त्यो कुरामा चाहिँ हामी क्लियर हुनुपर्छ र हामीले गेन गरेको स्किल्स कुनै एउटा पर्टिकुलर जियोग्राफिकल बाउन्ड्रीको लागि मात्र रेलेभेन्ट छ भने वी शुड रिथिङ्क वेदर अर नट वी वुड रियली वान्ट टु डु द्याट क्वालिफिकेसन सो त्यो कुरामा टाइअप गर्दाखेरि ACCA चाहिँ आई डु एडमिट द्याट आई अल्सो हियर दिस थिङ्स ACCA गरेपछि चाहिँ बाहिर जान्छु म भन्ने सोचिराखेका हुन्छन् फाइन ACCA गरिसके पछाडि बाहिर जाँदा पनि हुन्छ हैन ग्लोबली रेलेभेन्ट स्किल्स मसँग छ म बाहिर जान चाहन्छु बाहिर गएर काम गर्न चाहन्छु सिक्न चाहन्छु भन्ने त्यो एउटा थट हुनु आफैमा त्यसमा कुनै हार्म छैन तर जुन स्किल्स मैले अगाडि भने हामीले गेन गर्यौं इट इज इक्वली रेलेभेन्ट एभ्रीवेयर हैन जुन हामीले फाइनान्सको कुरा पढ्यौं परफर्मेन्स म्यानेजमेन्टको कुरा पढ्यौं बिजनेस एनालिसिसको कुरा पढ्यौं अकाउन्टिङ स्ट्यान्डर्ड्सको कुरा पढ्यौं इट इज एज मच रेलेभेन्ट इन नेपाल
So relevant in what ways? I mean, के चाहिँ scope, job scope के चाहिँ ACCA को नेपालमा र globally? Good question. अब कस्तो भने you know that Nepal is at a very critical juncture and is at a very interesting phase in its history हैन. अहिले फेडरलिजम इम्प्लिमेन्टेसन भइसकेको छ हैन. अब गभर्नमेन्ट is also trying to do things, trying to do things which will have a positive impact. Industry ko growth, economic ko growth, these have become a matter of public discussion. अब यसमा त मेन पावरको निड त हुन्छ नि त हैन. र त्यो मेन पावरको निड प्राइमेरीली कसले एड्रेस गर्ने हो त भन्दाखेरि वी इज नेपाली सिटिजन्स हामीले एड्रेस गर्ने हो हैन. सो त्यसमा चाहिँ पहिलो थट चाहिँ हामीमा चाहिँ लोकली पनि कन्ट्रिब्युट गर्ने हुनुपर्छ, नेसनली पनि कन्ट्रिब्युट गर्ने हुनुपर्छ जस्तो लाग्छ मलाई एज नेपाली सिटिजन्स. बिङ नेपाली सिटिजन्स बाहिर गएर काम गर्न सकिन्छ तर अल्टिमेटली देशको बारेमा पनि हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई. एन्ड कमिङ ब्याक टु यर क्वेसन, कुन सेक्टरमा कसरी काम गर्ने अथवा कहाँ काम गरिराखेका छन् भन्ने कुरामा नेपालमा लगभग अहिले 350 जना जति एसीसी मेम्बर्सहरू छन्. मोस्ट अफ देम दे आर वर्किङ इन ब्याङ्किङ सेक्टर हैन. इन्सुरेन्स कम्पनीजमा पनि छन्, एनजिओजमा पनि छन्, गभर्नमेन्ट सेक्टरमा पनि काम गरिरहेका छन्, पब्लिक सेक्टरमा पनि काम गरिरहेका छन्. सो देयर आर अ होल लट अफ एरियाज वेयर अ प्रोफेसनल अकाउन्टेन्ट वेयर एन एसीसी इन नेपाल क्यान कन्ट्रिब्युट. अर्को कुरा कस्तो भन्दाखेरि अगाडि हामीले कुरा गऱ्यौँ चाहिँ एसीसीले चाहिँ एउटा होलिस्टिक नलेज डेभलप गरिरहेको हुन्छ. सो हामीले के सोच्नु भएन भने हामीले चाहिँ फाइनेन्शियल स्टेटमेन्ट्स बनाउने, फाइनेन्शियल स्टेटमेन्ट्स एनालिसिस गर्ने मात्र काम गरिराखेको, मात्र काम गर्न सक्छौँ भन्ने सोच्नु भएन. अब यही कुरा फेरि अघिको एसीसी स्टोरीसँग टाइअप हुन्छ. एसीसीले हामीमा स्ट्राटेजिक स्किल्स पनि डेभलप गरिरहेको छ. सो एउटा अब क्लिसे नै भइसक्यो अहिले, अकाउन्टेन्ट्स दे आर नो लङ्गर बिन काउन्टर्स, दे आर बिन प्लान्टर्स भनिन्छ. सो स्ट्राटेजिकली कन्ट्रिब्युट गर्ने हैन, किनभने हरेक कुराको इम्प्लिकेसन त अल्टिमेटली फाइनेन्ससँग हुन्छ हैन. इन्भेस्टमेन्ट गर्ने कुरा पनि फाइनेन्ससँग टाइअप हुन्छ, इन्भेस्टमेन्टको रिटर्न पनि फाइनेन्ससँग टाइअप हुन्छ. सो त्यो इन्भेस्टमेन्ट डिसिजन्स, त्यो बिजनेस डिसिजन्समा चाहिँ एसीसीएजहरूले कन्ट्रिब्युट गर्न सक्छन्, प्रोफेसनल अकाउन्टेन्ट्सहरूले कन्ट्रिब्युट गर्न सक्छन्, लोकली अर ग्लोबली. Not just that, sir. I think entrepreneursहरू पनि कति इभल्भ हुँदैछ एसीसी पढेकोहरू. Because कतिजना even friends of mine, you know, they say that ACCA म सर्टिफिकेटको लागि आएको होइन, म नलेजको लागि आएको. And that knowledge is directly applicable in every sector of their startup. Exactly. This is something that is often overlooked during discussions between college and students or among students as well. एउटा त्यो अन्टरप्रेन्योरियल स्पिरिट चाहिँ हुनुपर्छ हैन. किनभने अल्टिमेटली हामी कतै गएर एम्प्लोइड हुन्छौँ भने त्यो एम्प्लोइमेन्ट हाम्रो लागि क्रिएट भइरहेको छ, तर हामी अन्टरप्रेन्योर हुन्छौँ भने वी आर जेनेरेटिङ एम्प्लोइमेन्ट अपर्च्युनिटिज फर मल्टिपल पिपल विच इन टर्न हैज पोजिटिभ इम्प्याक्ट एज वेल. र त्यो एसीसीएले फेसिलिटेट गर्न सक्छ भन्ने स्टुडेन्टहरूले पर्सिभ गरेका छन् र त्यो फेसिलिटेट गरेको छ भने द्याट इज समथिङ भेरी प्लिजिङ टु माइसेल्फ एन्ड अफकोर्स टु एसीसी एज वेल. सर, आई एम अ स्किल लेभल स्टुडेन्ट एन्ड मेरो अब सायद मैले पिआर अहिलेसम्म स्टार्ट गरेको छैन. आई हेभ नट स्टार्टेड वर्किङ एट. And I'm really confused. Okay, what would have been the right time to start the PR? म प्लस 2 पछि आएको मान्छे. अब एउटा भनाइ त छ, देयर इज नेभर अ रङ टाइम टु डु अ राइट थिङ भन्छन् हैन. तर पनि एउटा सेन्सिबल डिसिजन गर्नुपर्छ. सेन्सिबल डिसिजन इन अ सेन्स वेन यु आर गोइङ टु वर्क समवेयर, द एम्प्लोयर दे निड टु फिल द्याट यु आर एडिङ भ्याल्यु, राइट हैन. सबै कुरा सिकाउनु पर्ने भयो, सबै कुरामा चाहिँ अब त्यो टाइम एन्ड रिसोर्स इन्भेस्ट गर्नुपर्ने भयो भने दे माइट नट बी द्याट इन्ट्रेस्टेड टु डु द्याट हैन. किनभने मैले अगाडि पनि भने अहिले सबैलाई रिटर्न इमिडिएटली चाहिएको छ हैन. इट्स अ भेरी फास्ट पेस्ड वर्ल्ड. सो ह्याभिङ सेड द्याट, स्किल्स लेभल कम्प्लिट गरेपछि अथवा एटलिस्ट स्किल्स लेभलको 3वटा पेपर कम्प्लिट गरिसके पछाडि वेन यु नो समथिङ मोर अबाउट अकाउन्ट्स, वेन यु नो समथिङ मोर अबाउट अडिट एन्ड एस्युरेन्स अर इभन ल एन्ड ट्याक्स, आई थिङ्क द्याट वुड बी द राइट टाइम टु गो एन्ड वर्क विथ एन अडिट फर्म लेट्स से अर विथ अ ब्याङ्क अर एनी एम्प्लोयर वेयर यु क्यान गेट द्याट अपर्च्युनिटी. अर्को कुरा अगाडि पनि हामीले डिस्कस गऱ्यौँ, जस्तै एज एनएसीसीए नेपालमा पढ्दाखेरि यु नो द्याट नेपालमा अझै पनि नेपाली भेरिएन्ट पेपर इन्ट्रोड्युस भएको छैन, नेपाली ल हामी पढिराखेको छैनौँ, नेपाली ट्याक्स हामी पढिराखेको छैनौँ.
र इट्स प्लिजिङ द्याट कलेजेसहरूले त्यो इनिसिएटिभ लिइराखेका छन् जुन यो ग्याप छ नलेज ग्याप छ त्यो नलेज ग्यापलाई ब्रिज गर्नको लागि इनिसिएटिभ्स लिइराखेको छन् सो यु सुड अप्रोच योर कलेज प्रोएक्टिभली एन्ड सी वाट दे आर अफरिङ अब यो चाहिँ कलेजको स्टोरीको कुरा आउँछ मैले अगाडि पनि भने नि हरेकको आफ्नो स्टोरी हुन्छ सो वाट दे आर अफरिङ त्यो ग्यापलाई ब्रिज गर्न कलेजले के अफर गरिरहेको छ र इभन वेन कलेज इज नट अफरिङ एज अ प्रोफेसनल इट इज योर responsibility, I would say. It is your ethical responsibility to make yourself familiar with those areas where you need to go and work with the employer. So Nepali law ko kura, Nepali taxation ko kura, त्यसमा आफूलाई familiarize चाहिँ गर्नुपर्छ. So once again to summarize, at least skills ko 3 papers or the whole skills level with the knowledge of Nepalese law and taxation. So Nepalese law र tax को कुरामा ACCA पढ्दा पढ्दै BBS because ACCA is a professional course, right? So academic certificate को लागि BBS पढिरा हुन्छ त्यो पढ्नै पर्छ भन्ने हो कि हैन सर? अब पर्सनल मेरो पर्सपेक्टिभको मैले कुरा गर्दाखेरि म चाहिँ पढ्नै पर्छ भनेर भन्छु है जस्तै साउथ एसियामा एउटा अहिले आएर के ट्रेन्ड देख्यो भने +2 पछाडि चाहिँ प्रोफेसनल अकाउन्टेन्सी गरिराखेका छन् तर पास्टमा के ट्रेन्ड थियो भने ब्याचलर्स पछि मात्र प्रोफेसनल अकाउन्टेन्सी क्वालिफिकेसन पर्स्यु गर्थे इन्टरनेसनली त हामीले हेर्यौं भने ब्याचलर्स पछाडि नै धेरैवटा कन्ट्रीजमा ब्याचलर्स पछाडि नै गरिराखेका हुन्छन् पाकिस्तानमा त +2 पछाडि पनि गरिराखेका छन् हैन र ACCA ले डाइरेक्ट मास्टर्स इक्विभ्यालेन्सी पनि पाउँछ पाकिस्तानमा तर अब फेरि पनि मैले भन्दाखेरि कस्तो भने हामीले के बुझ्नु पर्यो भने हरेक क्वालिफिकेसनको हरेक डिग्रीको आफ्नो एउटा मेरिट छ हैन अघि मैले स्टोरीको कुरा गरे एकाडेमिक क्वालिफिकेसन भनेको एउटा रिसर्च ओरिएन्टेड क्वालिफिकेसन हो एउटा क्वालिफिकेसन वर्ड अप्रोप्रिएट होला नहोला एउटा रिसर्च ओरिएन्टेड डिग्री हो जहाँ हामीले एक्जाम्स दिनुपर्छ अब त्यसमा चाहिँ थ्योरिटिकल नलेज ज्यादा हुन्छ र अल्टिमेटली एउटा रिसर्च हामीले गर्नुपर्ने हुन्छ यु नो अबाउट थीसिस राइट सो हामीले एउटा रिसर्च पेपर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ अब कम्पेयर्ड विथ प्रोफेसनल क्वालिफिकेसन यहाँ हामी चाहिँ अलिकति कोर कुराहरू पढ्छौँ टेक्निकल कुराहरू पढ्छौँ इन डेप्थमा जान्छौँ त्यो कुराहरूमा र अल्टिमेटली एक्सपिरियन्सले पनि त्यो कुरालाई ब्याकअप गर्छ फरक कुरा हो नि त सो यु निड टु ह्याभ रिसर्च स्किल्स एज वेल हैन जब हामी अल्टिमेटली एम्प्लोयर कहाँ जान्छौँ अथवा एन्टरप्रेन्योर हुन्छौँ अथवा विभिन्न कामहरू गर्छौँ हामीमा रिसर्च रिलेटेड स्किल्स पनि हुनुपर्छ हामीमा प्रोफेसनल स्किल्स पनि हुनुपर्छ सो इट इज नट द्याट दिज आर म्युचुअली एक्सक्लुजिभ एकाडेमिक क्वालिफिकेसन गर्ने हो भने चाहिँ प्रोफेसनल क्वालिफिकेसन नगर्ने भन्ने होइन प्रोफेसनल क्वालिफिकेसन डेफिनेटली एक्स्ट्रा माइलेज प्रोभाइड गर्छ र प्रोफेसनल क्वालिफिकेसन हामीले गरिराखेको छौँ भने एकाडेमिक क्वालिफिकेसन नगर्ने भन्ने होइन किनभने एकाडेमिक क्वालिफिकेसन ह्याज इट्स ओन मेरिट सो मैले पर्सनली कसैलाई रेकमेन्ड गर्दाखेरि म आफैले पनि गरेको थिएँ एकाडेमिक क्वालिफिकेसन मैले साइड बाई साइड गरेको थिएँ मैले कसैलाई पर्सनली रेकमेन्ड गर्दाखेरि चाहिँ एकाडेमिक क्वालिफिकेसन सुड बी टेकन अलोङ साइड प्रोफेसनल क्वालिफिकेसन र म अझै यसमा एउटा कुरा जोड्न चाहन्छु त्यो चाहिँ के त भन्दाखेरि सबैको आफ्नो इन्क्लिनेसन हुन्छ आफ्नो इन्ट्रेस्ट हुन्छ भन्ने कुरा अगाडि हामीले गऱ्यौँ कसैको चाहिँ एकदम प्यासन नै चाहिँ म प्रोफेसर हुँला हैन म चाहिँ रिसर्च फिल्डमै लागौँला अथवा भनौँ म चाहिँ गभर्नमेन्ट ब्युरोक्रेसीमै गएर काम गरौँला यो गभर्नमेन्ट ब्युरोक्रेसी मैले किन जोडेँ भने अझै पनि हाम्रो पोलिसी लेभलमा चाहिँ प्रोफेसनल अकाउन्टेन्टलाई चाहिँ त्यो ड्यू स्पेस र भ्याल्यु दिएको छ जस्तो मलाई लाग्दैन मेबी द पोलिसी मेकर्स आर थिङ्किङ अबाउट द्याट अहिले पनि तिमीले भ्याकेन्सीहरू हेऱ्यौ भने चाहिँ प्रोफेसनल अकाउन्टेन्ट मागे पनि ब्याचलर्स मागेको कि मास्टर्स मागेको अथवा एक्सक्लुजिभली ब्याचलर्स र मास्टर्स मागिरहेको हुन्छ सो कसैलाई चाहिँ म गभर्नमेन्ट ब्युरोक्रेसीकै पार्ट भएर चाहिँ अगाडि बढ्न चाहन्छु भन्ने जस्तो प्यासन छ भने माइट बी एन एकाडेमिक क्वालिफिकेसन वुड बी मोर अप्रोप्रिएट टु देम सो द्याट इज वाट आई वुड से सर स्किल्स पेपर सकेपछि एउटा थेसिस बुझाएर अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी लन्डनको युनिभर्सिटीले हामीलाई BSc अनर्स दिइरहेछ इन फाइनान्स एन्ड अकाउन्टिङ भने हामीले किन BBS गर्ने भन्ने पनि देखियो क्या धेरै स्टुडेन्ट्सको एटिट्युड गुड क्वेसन कस्तो भने मैले अगाडि जुन भने कस्तो भने एकाडेमिक डिग्रीको पनि भ्याल्यु छ किनभने त्यसले रिसर्च स्किल्स डेभलप गर्छ र ACCA ले चाहिँ एकाडेमिक डेभलपमेन्ट पनि होस् स्टुडेन्ट्सहरूमा भनेर चाहिँ अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीसँग पार्टनरसिप गरेर स्टुडेन्ट्सहरूलाई चाहिँ एकाडेमिक डिग्री पाउन सक्ने एउटा पाथवे पनि दिएको छ जसको रिक्वायरमेन्ट चाहिँ के छ त भन्दाखेरि एउटा फेरि यसमा पनि रिसर्च रिपोर्ट तयार गर्नु पर्यो अक्सफोर्ड ब्रुक्स युनिभर्सिटीलाई बुझाउनु पर्यो र BSc अनर्स इन अप्लाइड अकाउन्टिङ भन्ने ब्याचलर्स डिग्री पाइन्छ
र त्यो मात्र होइन, एमएससी इन प्रोफेसनल अकाउन्टेन्सी भन्ने युनिभर्सिटी अफ लन्डन, वान अफ द रेप्युटेड युनिभर्सिटिज इन द वर्ल्डबाट चाहिँ मास्टर्स डिग्री पनि पाइन्छ, ह्याभिङ कम्प्लिटेड सर्टेन रिक्वायरमेन्ट्स. लेट्स नट गेट इन्टु द डिटेल्स अफ द्याट. नाउ कमिङ ब्याक टु यर क्वेसन, सो यसबाट पनि एउटा एकाडेमिक डिग्री पाइन्छ भने वाइ बिबिएस भन्ने कुरा आउँछ. कस्तो छ भने हामी नेपालमा चाहिँ पढिरहेको छौँ, हामीले नेपालमा काम गर्ने हो, त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन होइन, पहिलो कुरा त्यो. दोस्रो कुरा चाहिँ कस्तो भने वर्ल्ड हामीले ग्लोबलाइज्ड त भन्यौँ होइन, तर देयर स्टिल आर बााउन्ड्रिज, देयर स्टिल आर वाल्स द्याट सेपरेट अस होइन. र चाहिँ हरेक कन्ट्रीको आफ्नो केही अफरिङ हुन्छ, हरेक कन्ट्रीको आफ्नो केही रेगुलेटर हुन्छ, हरेक कन्ट्रीको आफ्नो केही लज, आफ्नो केही रिक्वायरमेन्ट्सहरू हुन्छ, त्यसलाई पनि हामीले रेस्पेक्ट गर्नुपर्छ होइन. नेपालको युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, अरू युनिभर्सिटीहरू पनि छन् र चाहिँ एकाडेमिक इक्विभ्यालेन्सी डिटरमाइन गर्ने बडी भनेको करिकुलम डेभलपमेन्ट सेन्टर. र करिकुलम डेभलपमेन्ट सेन्टरबाट चाहिँ नेपालमा गभर्मेन्ट अर्गनाइजेसन्सहरूमा काम गर्नको लागि, कतिपय प्राइभेट सेक्टरमा पनि काम गर्नको लागि चाहिँ जुन डिग्री हामीले गेन गरिरहेको छौँ त्यसको नेपालमा चाहिँ एकाडेमिक इक्विभ्यालेन्सी के हो भन्ने कुरा आउँछ होइन. सो त्यो कारणले गर्दाखेरि ठिक छ, इफ एन इन्डिभिजुअल इज भेरी कन्फिडेन्ट, मलाई रिसर्च स्किल्सको रिक्वायरमेन्ट हो, यो रिसर्च स्किल्स चाहिँ मैले बिएससी अनर्स इन अप्लाइड अकाउन्टिङ थ्रु मैले गेन गरेँ होइन, आई हेभ द्याट कन्फिडेन्स. मेरो इन्क्लिनेसन भनेको चाहिँ इक्विभ्यालेन्सी लिएर सर्टेन सेक्टरमा चाहिँ आफ्नो स्किल्सलाई चाहिँ अरू कसैबाट भ्यालिडेट गराउनु होइन, स्किल्स गेन गर्नु मात्र मेरो अब्जेक्टिभ हो भन्ने हिसाबले सोच्दाखेरि त इट डज नट मेक एनी डिफरेन्स. तर जब हामी त्यो लिगल हर्डल्स थ्रु पास हुनुपर्ने हुन्छ, जुन त्यो रेगुलेटरी हर्डल्सहरू थ्रु पास गर्नुपर्ने हुन्छ, त्यो इक्विभ्यालेन्सी त सिडिसीले दिँदैन बिएससी अनर्सको लागि. सो बेटर द्याट वेन यु आर स्टडिङ इन नेपाल, वेन यु हेभ द एस्पिरेसन टु वर्क इन नेपाल, यहाँको कुनै एउटा लोकल एकाडेमिक डिग्री विच इज बिबिएस, त्यो हामीले गर्दाखेरि चाहिँ त्यसले चाहिँ सपोर्ट गर्छ एज लङ एज द इन्भाइरोमेन्ट, एज लङ एज द रेगुलेटरी सिचुएसन इज नट भेरी फेभरेबल टुवर्ड्स एसिसिए एन्ड टुवर्ड्स लेट्स से बिएससी अनर्स इन अप्लाइड अकाउन्टिङ. यसमा मैले अरू कुराहरू पनि टाइप गर्न खोजेँ है. कस्तो भने अब हाम्रो एन्गेजमेन्ट नभएको होइन होइन, सिडिसीसँग हाम्रो एन्गेजमेन्ट भइरहेको छ, अफिस अफ द डिन अफ म्यानेजमेन्टसँग हाम्रो इन्गेजमेन्ट भइरहेको छ, भाइस चान्सलरसँग पनि हाम्रो मिटिङहरू भइरहेको छ, ब्रिटिस एम्बेसी पनि छ, ब्रिटिस काउन्सिल पनि छ, जसले चाहिँ यो कुराहरूको लागि सपोर्ट गरिराखेका छन्. इक्विभ्यालेन्सी भनेको यो सरह हो भन्ने हो, त्यही डिग्री होइन. कतिपय ठाउँमा अब हेर्नुहोस्, रेगुलेटरी हर्डल्सकै बारेमा कुरा गर्दाखेरि तिमीले कहीँ गएर चाहिँ अप्लाई गर्यो, मेरो यो डिग्री यो इक्विभ्यालेन्ट हो भने हामीले इक्विभ्यालेन्ट खोजेको होइन, हामीले त्यो फुल डिग्री खोजेको भन्ने कुराहरू आउन सक्छ. सो वाइ फेस अल दोज हर्डल्स होइन, त्यो भन्दाखेरि विथ डेडिकेटेड टाइम एन्ड एफर्ट इफ यु क्यान गेन अ फुल फ्लेजेड एकाडेमिक डिग्री देन आई थिङ्क यु सुड गो फर द्याट. र म चाहिँ त्यही नै इन्करेज गर्छु पर्टिकुलरली स्टुडेन्ट्सहरूलाई. Sir, I think we've learned enough about ACCA. Let's talk about you. So, how did you get into ACCA? What was your journey to ACCA and to ACCA Nepal head? Thanks for asking that question. अब हामीले स्टोरी भनिराखेको छौँ अगाडिदेखि नै होइन. अब यो मेरो आफ्नो स्टोरी, अब यो सेयर गर्न पाउँदा चाहिँ एउटा मलाई पनि प्लेटफर्म हो जस्तो लाग्छ होइन, फर अदर एसिसिए मेम्बर्स टु लर्न अफ माई जर्नी. म चाहिँ +2 मा चाहिँ साइन्सको स्टुडेन्ट थिएँ होइन. आई नेभर ह्याड द एम्बिसन एन्ड एस्पिरेसन टु बिकम अ प्रोफेसनल अकाउन्टेन्ट. एसिसिए मेम्बर हुने मेरो कुनै त्यस्तो एस्पिरेसन थिएन. अब डक्टर इन्जिनियर हुने पनि एस्पिरेसन थिएन टु बी भेरी अनेस्ट है. अब नर्मली साइन्स पढ्ने स्टुडेन्ट्सहरूको कि डक्टर कि इन्जिनियर हुने एस्पिरेसन हुन्छ. अब म चाहिँ आई वाज भेरी मच इन्टु रिसर्च, आई वाज भेरी मच इन्टु द न्यू डेभलपमेन्ट्स द्याट वर कमिङ इन साइन्स. अब हामी थ्योरी अफ रिलेटिभिटीको कुरा गर्छौँ, क्वान्टम मेकानिक्सको कुरा गर्छौँ होइन, यस्ता विभिन्न कुराहरू. अब मेरो आफ्नो एस्पिरेसन एम्बिसन के थियो भने म चाहिँ अल्टिमेटली गएर चाहिँ पिएचडी गर्छु, कुनै थ्योरी नै फर्मुलेट गर्छु होइन, टु सेयर भेरी अनेस्टली विथ यु. अब सानैदेखि एल्बर्ट आइन्स्टाइन, न्युटन, फिनम्यान, डाइरेक्ट होइन, यस्तो साइन्टिस्टहरूको बारेमा पढिराखेको भएर आई वाज भेरी मच इन्टु द्याट. आई वाज टोटली अब्सेस्ड विथ द्याट. अब म काठमाडौँ बिएससी गर्न आएको थिएँ
है त्रिचन्द्र कलेजमा चाहिँ मैले बिएससी भर्ना पनि गरेँ तर त्यहाँ पढ्दै जाँदाखेरि सबै कुराहरू बुझ्दै जाँदाखेरि अब मैले एडुकेसन सिस्टम को अगेन्स्टमा कम्प्लेन गर्न खोजेको होइन द्याट वाज द हार्ड रियालिटी अफ द सिचुएसन एउटा रियालिटी सक भयो अब यहाँ त यो एक्जाम पास गर्नको लागि मात्र पढ्नुपर्ने रहेछ त्यो रिसर्च ओरिएन्टेड त्यो किसिमको फेभरेबल इन्भाइरोमेन्ट रहेछ भनेर मलाई एउटा रियालिटी सक भयो होइन र अब आई वाज काइन्ड अफ फ्रस्ट्रेटेड एज वेल होइन मेरो अब 2.5 इयर्स जस्तो लस पनि भयो के गर्ने भन्ने कुरा डिसाइड गर्ने प्रोसेसमा इन द मिनवाइल मैले अरू फ्रिन्ज कामहरू पनि गरिराखेका थिएँ ट्युसन्सहरू प्रोभाइड गर्ने यताउता होइन त्यस पछाडि मैले चार्टर्ड अकाउन्टेन्सी क्वालिफिकेसन जोइन गरेँ नट एसिसी चार्टर्ड अकाउन्टेन्सी क्वालिफिकेसन जोइन गरेँ 3-4 महिना पढिसके पछाडि मलाई अलिकति डिससेटिस्फ्याक्सन भयो होइन किन डिससेटिस्फ्याक्सन भयो भने बाई नेचर अब मैले अगाडि पनि इन्डिभिजुअल सेन्सिबिलिटीको कुरा गरेँ सबैजना म जस्तै हुँदैनन् एन्ड आई रेस्पेक्ट द्याट एन्ड दे हेभ देयर ओन चोइस तर गर्दाखेरि म अलिक केज्ड भए जस्तो फिल भयो होइन अलिकति मलाई बााउन्ड गरेको जस्तो अलिकति त्यो फ्रिडम अफ एक्सप्लोरेसन अलिकति आफै अलिकति एक्सप्लोर गर्ने त्यो किसिमको फेभरेबल सिचुएसन नभएको जस्तो किन म पहिल्यैदेखि आफै गर्नुपर्ने आफै एक्सप्लोर गर्ने त्यो किसिमको सोच राख्ने मान्छे अब विभिन्न किसिमका रिक्वायरमेन्ट हल टेस्ट यु माइट बी नोइङ द्याट पोस्टल टेस्टको कुरा होइन किताबहरूमा पनि कन्फ्युजनको कुरा यस्ता विभिन्न कुराले गर्दाखेरि चाहिँ अब आई थट अफ गिभिङ इट अप होइन त्यस पछाडि अब मैले एक्सप्लोर गर्दै जाँदाखेरि अब एसिसिए एज अ क्वालिफिकेसनको बारेमा मलाई त्यतिखेर मात्र थाहा भयो आई वाज टोटली अनअवेयर अफ वाट एसिसी एज अ क्वालिफिकेसन वाज अब जुन स्टोरी मैले सुने एसिसीको बारेमा आई थट अबाउट गिभिङ इट अ ट्राई मैले अलरेडी सर्टेन टाइम लस गरिसकेको थिएँ सो वाइ नट भन्ने हिसाबले आई थट अबाउट गिभिङ इट अ ट्राई र जस्तो पेपर्सहरू थियो होइन जुन किसिमको क्वेसन एक्जाममा आइरहेको थियो जुन किसिमको फ्लेक्सिबिलिटी थियो विथ रेस्पेक्ट टु एक्जाम सिटिङ जुन किसिमको सपोर्ट चाहिँ एसिसीले प्रोभाइड गरिरहेको थियो आई वाज रियली इम्प्रेस्ड बाई इट होइन र आई थट अबाउट अप्सन्स त धेरै होला सो दिस अप्सन क्लिक विथ मी सो लेट मी गो थ्रु इट भन्ने सोचेर चाहिँ मैले एसिसी क्वालिफिकेसन जोइन गरेको इभेन्चुली म एसिसी मेम्बर भएँ डिफ्रेन्ट अर्गनाइजेसन्सहरूमा काम गरेँ होइन फर सर्ट पिरियड फर लङ पिरियड काम गरेँ पछि गएर आफ्नै कन्सल्टेन्सी स्ट्राटेजिक बिजनेस सोल्युसन्स भन्ने पनि खोलियो साथीभाइहरूसँग मिलेर काम गरियो फ्रिल्यान्सरको हिसाबले पनि काम गरियो र चाहिँ एज एन अन्टरप्रेन्योर पनि काम गरियो प्रोफेसनल ट्युटर एसिसी ट्युटरको रूपमा पनि काम गरियो र बिफोर दिस रोल ह्यापन टु मी द रोल अफ एसिसी नेपाल टु बी वान्स अगेन भेरी अनेस्ट विथ यु म चाहिँ पिआर अप्लाई गरिराखेको थिएँ होइन इदर अस्ट्रेलिया अर क्यानाडा चाहिँ अब जानु पऱ्यो र उतै करियर डेभलप गर्नु पऱ्यो भन्ने हिसाबले सोचेको थिएँ सो दिस रोल ह्यापन टु मी र मलाई के फिल भयो भने आई ह्याड बिन डुइङ दिस फर अ लङ पोर्सन अफ माई करियर एसिसीको बारेमा कुरा गर्ने र चाहिँ अरूलाई मोटिभेट गर्ने त्यो चाहिँ आई ह्याड बिन डुइङ फर अ लङ टाइम र यो रोलले चाहिँ म एज एन इन्डिभिजुअल जस्तो छु त्यो एउटा फ्लेक्सिबिलिटी पनि मलाई प्रोभाइड गर्यो होइन अरूसँग कनेक्ट गर्ने कुराहरू सेयर गर्ने मोटिभेट गर्ने सपोर्ट गर्ने रिलेसन बिल्ड गर्ने रिलेसन डेभलप गर्ने सो अल्टिमेटली आई टुक अप दिस रोल एन्ड दिस इज हाउ माई एसिसी जर्नी हेज बिन This is a really inspiring story, not just for students who are already studying ACCA but also for aspiring ACCA students. So अझै पनि मिसकन्सेप्सन यही छ कि CA नेपाली CA ICAN को CA or India को CA is superior to ACCA, which is not true, but then we can't help it because misconceptions छँदैछ. What do you think are the problems for ACCA and ACCA students in Nepal? Superior which is not true भन्ने कुरामा चाहिँ मलाई ओसोले भनेको एउटा कुरा याद आउँछ nobody is superior, nobody is inferior, but nobody is equal either. कोही पनि इक्वल भन्ने पनि हुँदैन. Everybody is unique. Everybody has something unique which they bring to the table. हैन? So त्यो कारणले गर्दाखेरि ACCA is superior to let's say ICI or ICAN भन्ने कुरा पनि होइन. They have also something very unique and something very useful which they bring to the table that ACCA cannot bring. And ACCA also has something unique to itself which maybe the other bodies cannot bring. है सो त्यो कारणले गर्दाखेरि त्यो कुरा चाहिँ सुरुमा क्लियर हुनुपर्छ. अर्को कुरा कमिङ टु योर क्वेसन what are the problems faced by ACCA students in Nepal?
यो क्वेसन एड्रेस गर्नुभन्दा अगाडि आई वान्ट टु गो ब्याक टु दि अर्लियर क्वेसन वान्स अगेन। मैले भनि त हालेँ युनिक हुन्छ, तर आई डिड नट इलाबोरेट अन द्याट होइन, के युनिक हुन्छ। पहिलो कुरा त जुन मैले अघि भने स्टोरीसँग टाइअप गरौँ यसलाई पनि होइन, कसको के इन्क्लिनेसन हो र कसलाई कुन स्टोरीले अपिल गर्छ। पहिलो कुरा अब यसमा कसैलाई चाहिँ नेपालमा चाहिँ म अडिट गर्छु होइन, म अडिट प्र्याक्टिसमै चाहिँ मेरो करियर बनाउँछु भन्ने एउटा प्यासन छ होइन, उसको स्टोरी नै त्यही हो र उसलाई त्यही स्टोरीले कम्पेल गरेको छ भने विदाउट अ डाउट म त्यो इन्डिभिजुअललाई आई क्यान नै गर्न सजेस्ट गर्छु। सो देयर इज नो एनी डाउट इन द्याट होइन। अब एसिसिए गरेर चाहिँ अडिट गर्न पाइँदैन भन्ने होइन, तर एउटा पाथवे छ जुन पाथवे थ्रु जानुपर्छ, जुन पनि आफैमा एउटा एडिसनल जर्नी हो होइन। सो मैले वाट दे ब्रिङ युनिकली भन्दाखेरि नेपालमा आइक्यान को क्वालिफिकेसन कम्प्लिट गर्नेले आइक्यान मेम्बरले आइक्यानबाट सर्टिफिकेट अफ प्र्याक्टिस पाउन सक्छ र उसले चाहिँ अडिट गर्न सक्छ। सो that ACCA itself does not immediately bring. Fine, ACCA brings that in many of the countries, जस्तै युकेमा सक्यो होला, आयरल्यान्डमा सक्यो होला होइन, चार्टर्ड अकाउन्टेन्ट अफ अस्ट्रेलिया न्युजिल्यान्डसँग पनि स्ट्राटेजिक अलायन्स भएको छ, त्यहाँ चाहिँ एसिसिए मेम्बरले सर्टेन क्राइटेरिया फुलफिल गरिसके पछाडि पाउँछ, क्यानाडामा पाउँछ, युएमा पाउँछ, नेपालमा त पाउँदैन नि त होइन, इमिडिएटली पाउँदैन होइन। सो एसिसिएले त्यो ल्याउन सकेन, त्यो एउटा पार्ट भयो। अर्को कुरा एसिसिएले के ल्याउँछ त भन्दाखेरि जुन त्यो कोर्सको डाइनामिजम छ होइन, जुन त्यो कोर्सको फ्लेक्सिबिलिटी छ र जुन एउटा ग्लोबल ब्रान्डको कुरा छ। सो द्याट इज समथिङ युनिक टु एसिसिए होइन, र ग्लोबल बडिजहरू छैनन् भन्ने होइन, सीमा छ होइन, त्यस पछाडि मेनी अफ द बडिज आर ट्राइङ टु गो ग्लोबल। तर अहिलेको कन्टेक्स्टमा होइन, फ्याक्ट्स हामीले फ्याक्ट्सलाई बेसिस मानेर कुरा गर्ने हो नि त, फ्याक्ट्स बेस्ड कुरा गर्दाखेरि जुन ग्लोबल नेटवर्क ग्लोबल प्रेजेन्स एसिसिएको छ, आई डोन्ट थिङ्क द्याट इज राइभल्ड बाई एनी अदर बडिज एट द मोमेन्ट। र अर्को कुरा कोर्सको डाइनामिजमको कुरा होइन, कम्प्युटर बेस्ड इक्जाम्सको कुरा, एथिक्स एन्ड प्रोफेसनल स्किल्स मोड्युलको कुरा, स्ट्राटेजिक बिजनेस लिडर को कुरा, रेलेभेन्ट स्किल्सको कुरा, फ्युचर स्किल्सको कुरा, रिसर्च क्यापेसिटीको कुरा होइन। आई थिङ्क एसिसिए स्ट्यान्ड्स अपार्ट वेन यु टक अबाउट दिस थिङ्स। सो इट इज अप टु द स्टुडेन्ट वाट अपिल्स टु देम एन्ड दे सुड अकर्डिङली मेक देयर चोइसेस। अर्को कुरा प्रब्लम्स फेस्ड बाई एसिसिए स्टुडेन्ट्स इन नेपालको कुरा गर्दाखेरि पहिलो कुरा त आई एम एन अप्टिमिस्ट होइन, आई एम एन अप्टिमिस्ट। म जहिले पनि चाहिँ पोजिटिभ एस्पेक्टबाट हेर्छु कुराहरूलाई। प्रब्लम्स इन देमसेल्भ्स आर समटाइम्स अपर्च्युनिटिज होइन, वेन यु डिल विथ प्रब्लम्स यु आउटडु योर सेल्फ होइन, यु ग्रो फर्दर, त्यसले एउटा रेजिलियन्स डेभलप गर्छ जुन पनि फेरि इज अ प्यारामाउन्ट सिग्निफिकेन्स। जुन रेजिलियन्सको कुरा, जुन ग्रिटको कुरा हामी गर्छौँ, जुझारुपनको कुरा हामी गर्छौँ होइन, द्याट इज अ प्यारामाउन्ट इम्पोर्टेन्स र त्यसले नै अल्टिमेटली सक्सेस इन्स्योर गर्छ, त्यो आफ्नो ठाउँमा छ। तर नाउ टु बी भेरी स्पेसिफिक, पहिलो प्रब्लमको कुरा गर्दाखेरि ल स्टुडेन्ट मे फिल द्याट दे आर प्रोफेसनल अकाउन्टेन्ट्स होइन, लाइक मेम्बर्स अफ आइक्यान अर लाइक मेम्बर्स अफ आइसे, बट दे क्यानट इमिडिएटली गेट द सर्टिफिकेट अफ प्र्याक्टिस टु डु द अडिट प्र्याक्टिस इन नेपाल। सो हाउ यु सी इट, द्याट इज अ प्रब्लम होइन, किनभने त्यो एउटा इन्ट्रेस्ट हुँदाखेरि स्टिल द्याट इज अ प्रब्लम इन नेपाल। फाइन, हामीले आइक्यानसँग म्युचुअल कोलाबोरेसन एग्रिमेन्ट गऱ्यौँ जसले एउटा पाथवे प्रोभाइड गरेको छ, र त्यो पनि आई हेभ टु एडमिट एज फेभरेबल एज स्टुडेन्ट्स माइट वान्ट, एज फेभरेबल एज एसिसिए मेम्बर्स माइट वान्ट, त्यो लेभलमा त फेभरेबल छैन होइन। सो द्याट माइट बी अ प्रब्लम द वे इट इज सिन है। अर्को कुरा फेरि इन द वर्क प्लेस ओके फाइन, मैले अलिकति भनिराखेको कुरालाई कन्टिन्यू गरिहालेँ होइन। अर्को कुरा चाहिँ एकाडेमिक इक्विभ्यालेन्सीको कुरा हुन्छ, जसमा हामीले अघि एक्सटेन्सिभ डिस्कसनहरू गऱ्यौँ होइन, हामी डिफ्रेन्ट लेभल्समा इन्गेज भइरहेको छौँ, तर पनि चाहिँ रेजोल्युसन भइरहेको छैन भन्ने हामीले कुरा गऱ्यौँ। भइदिए सुनमा सुगन्ध, तर नहुँदा पनि एसिसिएको स्टोरीले अपिल गर्नु पर्यो स्टुडेन्ट्सहरूलाई। इफ एसिसी स्टोरी एज इट इज डज नट अपिल टु देम देन डेफिनेटली दे हेभ दि अदर चोइसेस होइन। हामीमा त्यो कन्फिडेन्स हुनुपर्छ, लर्निङ प्रोभाइडर्समा पनि कन्फिडेन्स हुनुपर्छ र एसिसी नेपालमा पनि एसिसी एज अ बडीमा पनि त्यो कन्फिडेन्स हुनुपर्छ। यदि हाम्रो स्टोरीले अपिल गर्दैन भने हामीले कसैलाई बाध्य बनाउनु हुँदैन र बाध्य बनाउन सकिँदैन। नाउ कमिङ टु यर क्वेसन, वर्क प्लेसमा के कस्तो च्यालेन्जेस हुनसक्छ र के कस्तो च्यालेन्जेस देखिएको छ भन्ने कुरामा
पहिलो कुरा त ल र ट्याक्समा नलेजको ग्यापको कुरा आउँछ हैन बिकज वी हेभ नट रेड द्याट एज पार्ट अफ आवर सिलेबस हामीले ल र ट्याक्सको कुराहरू त पढ्यौँ तर युके ल युके ट्याक्स एक्ज्याक्टली हैन फन्डामेन्टल्स एउटै हो तर टेक्निकलिटिजमा त डिफ्रेन्सेस छ नि सो त्यो एउटा प्रब्लम हुनसक्छ त्यसलाई चाहिँ कलेजले कसरी हेल्प गरिरहेको छ ट्युटर्सले कसरी हेल्प गरिरहेको छ र एसिसिएले पनि त्यसलाई चाहिँ एज अ लङ टर्म सोल्युसन कसरी हेरेको छ द्याट इज अ म्याटर अफ फर्दर डिस्कसन एसिसिए स्टुडेन्टकै आफ्नै एफर्ट्स पनि एक्ज्याक्टली हैन सो त्यो पार्ट भयो अर्को पार्ट वर्क प्लेसमा देखिरहेको च्यालेन्जेसको कुरा गर्दाखेरि कस्तो भने मलाई चाहिँ एसिसी मेम्बर्स एसिसी स्टुडेन्ट्सहरूले चाहिँ आफ्नो स्टोरी इफेक्टिभली टेल गर्न सके जस्तो लाग्दैन अगाडि पनि हामीले वी हेभ युज दिस वर्ड सो मेनी टाइम्स स्टोरी भन्ने कुरा होइन किनभने यु हेभ बिन थ्रु अ भेरी डाइनामिक क्वालिफिकेसन यु हेभ रेड इन्टरनेसनल फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड्स होइन बिसाइड्स द टेक्निकल स्किल्स होइन कम्युनिकेसन स्किल्स रिपोर्ट राइटिङ स्किल्स यो कुराहरूमा पनि चाहिँ मेम्बर्सहरूमा चाहिँ स्किल्स हुन्छ होइन तर हामीमा यस्तो छ हामीले यसरी कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ कन्फिडेन्टली चाहिँ त्यो स्टोरी सेल गर्न सके जस्तो मलाई लाग्दैन र त्यो सेल गर्न सकेन भने डेफिनेटली च्यालेन्ज त हुन्छ नै अब त्यो किन सेल गर्न सकेनन् भन्ने क्वेसन आउँदाखेरि चाहिँ के हुनसक्छ नि एउटा कम्प्लेक्स हुनसक्छ हामीमा कम्प्लेक्स इन अ सेन्स द्याट हामीले आफूलाई आफ्नै देशमा एलियनको हिसाबले सोचिरहेको हुनसक्छ होइन हामीले त युके बेस्ड क्वालिफिकेसन गरेको यो नेपाल हो र एउटा अरूमा चाहिँ नेसनलिस्टिक फिलिङ्सहरू हुनसक्छ हामी चाहिँ एलियन हौँ कि भन्ने हिसाबले सोचेको हो कि त्यो एउटा कन्फिडेन्स नआएको हो कि आफूलाई सही तरिकाले पिचिङ गर्न भन्ने जस्तो पनि मलाई लाग्छ तर के भने हामी नेपाली नागरिक हौँ हैन नेपाली नागरिकता एउटा उमेर पुगिसके पछाडि हामी सबैले पाउँछ र संविधानले दिएको हक अधिकार हामी सबैसँग छ हैन सो त्यो कारणले गर्दाखेरि हामीमा त्यो एउटा कन्फिडेन्स त्यो एउटा एसर्टिभनेस हुनुपर्छ जस्तो मलाई लाग्छ है त्यो अर्को पार्ट भयो र अर्को पार्ट चाहिँ कस्तो भने जेनरल च्यालेन्जेस सबैलाई हुन्छ हैन जेनरल च्यालेन्जेस सबैलाई हुन्छ एम्प्लोइज दे वान्ट देयर भ्याल्यु फर मनी र चाहिँ कन्ट्रिब्युट गर्न सक्ने इन्डिभिजुअल चाहिन्छ सबैले एसिसिए गरेको छ भन्नेमा इक्वली कन्ट्रिब्युट गर्न सक्छ भन्ने पनि हुँदैन एउटा हार्वर्डबाट एमबिए गरेको छ जस्ट एन एक्जाम्पल भन्दैमा चाहिँ ऊ इमिडिएटली हाइली सेलेबल भइहाल्छ भन्ने पनि सबै अवस्थामा नहोला हैन अब मेनी माइट डिसएग्री विथ मी सो अल्टिमेटली इट इज डाउन टु द इन्डिभिजुअल एज वेल हैन र अल्टिमेट लिटमस टेस्ट भन्छ नि हामी साइन्समा चाहिँ त्यो लिटमस टेस्ट गर्छ नि एसिड र बेसको लागि हैन अल्टिमेट लिटमस टेस्ट चाहिँ इन्डिभिजुअल नै हो द्याट इज वाट आई वुड से सो एट द एन्ड व्हाट वुड यु लाइक टु से टु भर्खर +2 को रिजल्ट आएको छ हैन भर्खर +2 पास गरेको स्टुडेन्ट हजुर कस्तो भने केही कुरा त मैले अगाडि पनि भने हैन द फ्युचर is going to be very very uncertain full of uncertainties हैन अहिले हामी आर्टिफिशियल इन्टेलिजेन्सको कुरा गर्छौँ मसिन लर्निङको कुरा गर्छौँ रोबोटिक्सको कुरा गर्छौँ मैले अगाडि पनि अर्थक्वेकको एक्जाम्पल दिएँ मान्छेलाई भइसके पछाडि मात्र मान्छेले ला यस्तो भएछ भन्ने थाहा हुन्छ अब वी आर हामीले आफूलाई चाहिँ अलिकति सिल्ड गरेर केही पनि भएको छैन भन्ने हामीले अज्युम गरिरहेको छौँ बट अ लट अफ थिङ्स हेभ अलरेडी ह्यापेन्ड एन्ड विल सुन बी इमिडिएट अपन अस हामी जसरी न्युज कन्ज्युम गर्छौँ अहिले हामी जसरी चाहिँ पढ्छौँ हामी जसरी एन्टरटेनमेन्ट गर्छौँ हैन हामी जसरी विभिन्न कुराहरू युज गर्छौँ हामी अहिले हेरौँ अहिले पनि ट्रिमेन्डस इम्प्याक्ट भइसकेको छ डिजिटल डिस्ट्रप्सनको इम्प्याक्ट भइसकेको छ सो एसिसिएमा पढ्न आउने स्टुडेन्ट्स अथवा एसिसिए पढ्न चाहने स्टुडेन्ट्सहरूलाई चाहिँ म के भन्छु भने फाइन एसिसिएको एउटा स्टोरी छ यसले चाहिँ त्यो रेलेभेन्ट स्किल्सहरू इम्पार्ट गर्छ त्यो स्किल्सहरू डेभलप गर्न सकिन्छ बट द्याट इज नेभर गोइङ टु बी एनफ हैन द्याट इज नेभर गोइङ टु बी एनफ सो फ्युचर कसको लागि हो त भन्दाखेरि जसले आफूलाई रिइन्भेन्ट गरिराख्न सक्छ जसले एड्याप्ट गरिरहन सक्छ हैन जसले आफूलाई चेन्ज गरिरहन सक्छ र अर्को कुरा कस्तो भने आफूलाई रिइन्भेन्ट गर्ने आफूलाई चेन्ज गर्ने एड्याप्ट गर्ने भन्ने कुरा चाहिँ विथ एज चाहिँ फेरि त्यो एबिलिटी घट्दै जान सक्छ हैन एउटा 20 वर्षको इन्डिभिजुअलले आफूलाई जति सजिलै रिइन्भेन्ट गर्न सक्छ जति सजिलै नयाँ स्किल्स लर्न गर्न सक्छ एउटा 40-50 वर्ष कोलाई चाहिँ गाह्रो पर्न सक्छ तर अब त्यो पोइन्टमा पनि त्यो एबिलिटी हुनको लागि चाहिँ मेन्टल स्टेबिलिटी पनि चाहिन्छ सो
मैले दुईटा कुरा गरेँ अहिले। एउटा कुरा त आफूलाई रिइन्भेन्ट गरिराख्न सक्ने क्यापासिटी हुनु पर्यो एसिसी स्टुडेन्ट्सहरूमा र प्रोस्पेक्टिभ स्टुडेन्ट्सहरूमा पनि, अरूमा पनि होइन। दिस सुड नट जस्ट बी लिमिटेड टु एसिसी स्टुडेन्ट्स। र अर्को कुरा चाहिँ मेन्टल स्ट्याबिलिटी पनि चाहियो। र अर्को कुरा मल्टिडिसिप्लिनेरियन हुन चाहिँ हामीले सोच्नुपर्छ होइन। हामीले सिम्पली आफूलाई मलाई थाहा छ एसिसी मेम्बर्सहरू जसले मार्केटिङको रोल पनि गरिरहेको छन्, जसले म्यानेजमेन्टको रोल पनि गरिरहेको छन्, विच मिन्स सो योर एक्सपर्टिज एन्ड योर इन्क्लिनेसन सुड नट जस्ट बी लिमिटेड टु अकाउन्टिङ एन्ड फाइनेन्स होइन। यु सुड बी थिङ्किङ द्याट इफ रिक्वायर्ड मल्टिडिसिप्लिनेरियन पर्सपेक्टिभबाट मैले काम गर्न सक्छु। एन्ड आई वुड से द्याट एसिसीले त्यो किसिमकै स्किल्सहरू डेभलप गर्छ। So that is what I would like to tell all the existing ACC students and aspiring students. सर लास्टमा के भन्न चाहनुहुन्छ? पहिलो कुरा त अब दिस इज अ भेरी इनोभेटिभ कन्सेप्ट र आई अलवेज लाइक थिङ्स विच आर न्यू, विच आर इनोभेटिभ। र म सधैँ एसिसी स्टेक होल्डर्स इन नेपाललाई त्यो कुराको लागि एन्करेज गरिरहेको हुन्छु, लर्निङ प्रोभाइडर्सहरूलाई एन्करेज गरिरहेको हुन्छु। सो थ्याङ्क्स for this platform and thanks for the opportunity. So that is what I would like to say lastly. Thank you so much, sir, for providing your insights on the subject matter and gracing us with your presence and your optimism. It was my pleasure. Thank you. Okay. So this was our first episode of the Seed Show. We hope to bring more of these informative sessions with more guests. Thank you so much for watching.